घर जग्गा पास गर्दा जस्तै ल्याप्स हामीले गलत नियतले बुझ्नु भयो होला, तर त्यस्तो गलत नियत केही होइन। स्टार्टिङमा चाहिँ सबै राम्रै गर्छु भनेर चाहिँ नसकिँदो रहेछ। लोन लिनु पऱ्यो, जिन्दगीमा फर्स्टचोटि लोन लिएको मैले चाहिँ, त्यही पनि सानो प्रोजेक्टको लागि। अनि भिडियोमा सिनेमेटिक नहुने त कुरै भएन, चट्ट लगाएर पहिला सिनेमेटिक हेरौँ है त। लेट्स गो। नमस्ते गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको भिडियो स्टार्टिङ भनेको चाहिँ कहाँबाट हुँदैछ, के हुँदैछ भनेर चाहिँ तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला थम्बनेल टाइटल हेरेरै होइन। राष्ट्रिय जीवन बिमा कम्पनीमा आइपुगिसकेको छु म फाइनल्ली। अनि आज यता किन आइयो भन्दाखेरि चाहिँ अनि अलिकति रकम चाहिएको थियो क्या, डो चाहिएको थियो मलाई चाहिँ। किनभनेदेखि मलाई चाहिँ अलिकति फाइनेन्सियली हल्का प्रब्लमहरू भइरहेको थियो। अनि हल्का एउटा प्रोजेक्टको लागि चाहिँ भनौँ न, सानो प्रोजेक्टको लागि चाहिँ पैसा अलिकति नपुगिरहेको थियो भनेदेखि अनि यहाँबाट चाहिँ हल्का अब बिमाको कार्ड लिएर अनि लोन निकाल्न मिल्ने रहेछ। अनि त्यही भएर चट्ट लाएर हल्का थोरै रकम चाहिँ मलाई लोन चाहिएको भएर चाहिँ चट्ट लाएर लोन निकाल्न आएको छु केटा हो। किनभनेदेखि चाहिँ अब केटाहरूलाई मैले भनेको थिएँ नि पहिलाको भिडियोहरूमा, लगभग एपिसोड 3-4तिर भनेको थिएँ नि मैले बाइक अपडेट गर्छु भनेर। अनि त्यो बाइक अपडेट चाहिँ किन आएन भनेर चाहिँ यही कारण हो। किनभनेदेखि हाम्रो अब प्रोजेक्ट भइरहेको थियो, सानो प्रोजेक्ट भनौँ न। अब व्यक्तिगत भएको भएदेखि यो प्रोजेक्ट हो भनेर भन्न मिल्थ्यो, बोलाउन मिल्दैन। किनभनेदेखि मैले गर्दाखेरि अरूलाई असर नपरोस् भन्नको लागि होइन। अनि त्यो प्रोजेक्ट चाहिँ भन्न मिलेन, किनभनेदेखि त्यो सानो प्रोजेक्टको लागि चाहिँ म यहाँ यता लोन निकाल्नलाई भनेर चाहिँ बिमा कम्पनी आएको छु। अनि त्यही नै हो केटा हो। अनि बाइक अपडेट चाहिँ अलिकति पछि हुने होला हुन्छ। युट्युबमा बिस्तारै अपडेट गर्दै गरौँला नि, के छ र होइन, मरिलानु के छ र होइन। अनि बिस्तारै अपडेट गरौँला। अनि त्यो चाहिँ बिस्तारै अपडेट गरौँला। अनि अहिले चाहिँ यो प्रोजेक्टमै हात हालौँ भनेर चाहिँ अनि गर्नु लाग्यो। यो सानो प्रोजेक्टको लागि चाहिँ अलिकति पैसा नपुगिरहेको थियो। अनि प्लस बाइक किन्नलाई भनेर मैले रेडी गरेर राखेको पैसा पनि उतैतिर जाने भयो। अनि प्लस नपुगेर नि यता लोन निकाल्नुपर्ने भएको छ क्या। अनि त्यही भएको कारणले चट्ट लोन निकालौँ। अनि धेरै पर्दैन, लगभग अब हामीले त्यस्तो धेरै ठुलो प्रोजेक्ट त गर्न लागेन। म अब सानोतिनो प्रोजेक्टै हो। बाइक अपडेट दिन नसकेकोले चाहिँ गर्दाखेरि चाहिँ एकदमै अडियन्सलाई म सरी भन्न चाहन्छु। किनभनेदेखि त्यो चाहिँ मैले सोचिरहेको थिएँ। अनि पहिला चाहिँ बाइक अपडेटै गरौँ भनेर। अनि यो प्रोजेक्टै भएको थिएन क्या। अनि 81 यो प्रोजेक्ट अन भयो क्या। अनि त्यही भएको कारणले चाहिँ मैले बाइक 81 अपडेट नगर्ने भइसकेको छु। अनि त्यही नै हो केटा। अनि राम्रै खालको बाइक खोजिरहेको थिएँ, किने भए सायदै किने हुन्थ्यो। अनि मैले चाहिँ बाइक नकिनिकन बिस्तारै किन्नु होला भन्ने सोचिरहेको थिएँ। अनि बिस्तारै किन्छु भन्दा यस्तो भयो। करियर नि सोच्नुपर्ने हुन्छ नि त। अनि युट्युबमा मात्र भनेर बसेर पनि भएन नि त। त्यही भएको कारणले चाहिँ चट्ट लाएर पहिला मैले यो प्रोजेक्टमा गर्नुपर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि बिस्तारै केटाहरूको लागि म सामानहरू अपडेट गर्दै गर्छु है त। अनि यताको नजारा देख्न सक्नुहुन्छ, चट्ट लाएर खतरा छ। अनि आज चाहिँ यतै आएर भिडियो स्टार्ट गर्दा किनभनेदेखि अलिकति लामो भयो भनेदेखि हेर्ने मान्छे अडियन्सलाई नै अलिकति हुन्छ नि त। के भन्दाखेरि मतलब अलिकति लामो हुन्छ। अनि लामो भएपछि त्यो मजै आउँदैन क्या। अनि मेन पार्टहरू हाल्दैछ चट्ट लाएर मजा आउनेवालामा हुन्छ नि त। अनि मेरो भिडियोमा सिनेमेटिक नहुने त कुरै भएन, चट्ट लाएर पहिला सिनेमेटिक हेरौँ है त। लेट्स गो। कस्तो लाग्यो त केटा हो, सिनेमेटिक्स बोबाल लाग्यो। बोबाल लाग्नु परिहाल्यो नि होइन। अनि बिस्तारै अझ अपडेट हुँदै जान्छ। अनि स्टार्टिङमै चाहिँ सबै राम्रै गर्छु भनेर चाहिँ नसकिँदो रहेछ। किनभनेदेखि अब सुरुमा स्टार्टिङमै अब हामीले राम्रो गर्छु भन्दाखेरि चाहिँ सकिँदै नसकिने क्या। अब अलिकति पब्लिक भएको ठाउँमा अब बोल्नै नसकिने, त्यो प्रब्लमहरू चाहिँ धेरैलाई नै हुन्छ, जुन चाहिँ ममा छ। त्यही भएको कारणले चट्ट लाएर अलिकति शान्त ठाउँमा आएको छु। अनि
त्यही नै हो है त। अनि त्यो मात्र होइन, धेरैलाई प्रब्लमहरू भएर हुन्छ, कसैलाई फाइनेन्सियली प्रब्लम भएर क्यामेरा अपडेटहरू दिन सकिरहेको हुँदैन, कसैले बाइक अपडेट गर्न सकिरहेको हुन्छ, मोटो भ्लग गर्ने धेरैलाई रहर अनि इच्छा चाहना हुन्छ, तर पनि चाहना हुँदा पनि अब आफ्नो फ्यामिली प्रब्लम त्यहाँदेखि भएर चाहिँ अलिकति त्यस्तो गर्न सकिरहेको हुँदैन धेरैले। अनि त्यसमा चाहिँ म पनि पर्दछु। अनि करियरलाई पनि फोकस गर्नु पऱ्यो नि त, त्यही भएर कारणले चाहिँ अहिले हालसालै चाहिँ मैले बाइक अपडेट गर्न नसकेको। अनि फाइनेन्सियली प्रब्लम नभए भए सायदै मैले सबै अपडेट गरिदिन्थेँ होला नि त, सुरुमा स्टार्टिङमै बबाल खालको भिडियोहरू बनाउने कोसिस गर्थेँ होला नि त होइन। अनि कोसिस नभएको होइन, कोसिस छ, जारी छ अझै पनि। अनि यो मोबाइल चाहिँ कसको भनेदेखि मेरो साथीको। सायदै तपाईँहरूले स्टार्टिङ फर्स्ट भिडियोमा एपिसोडमा गएर हेर्नु, सायदै ऊ नभएको कमै भिडियोहरू छ होला, तर स्टार्टिङको भिडियो हेर्नु न है त, एपिसोड 1मा हेर्नु। अनि उसको मोबाइल लिएर आएको छु आज चाहिँ, किनभनेदेखि अलिकति क्वालिटी मेरोमा चाहिँ हुने, तर अलिकति यो हो मेरो चाहिँ मोबाइल। अनि यो मोबाइलमा चाहिँ अलिकति ऊ छ क्या, अलिकति क्वालिटी घटिदिँदो रहेछ क्या। हुन त आइफोनै हो, तर पनि अलिकति क्वालिटी घट्दो रहेछ। अनि उसको चाहिँ मेरोभन्दा अलिकति 30 नै हो नि त। अनि त्यही भएको कारणले चाहिँ चट्ट लाएर उसकोमा अलिकति राम्रो क्वालिटी आउँछ भनेर चट्ट लाएर उसको मोबाइल लिएर आएको केटा हो। अनि त्यही नै हो। अनि यस्तरी नै जुगाड गरिरहेको छु होइन। माइकको प्रब्लमहरू चाहिँ, माइक चाहिँ मैले बिस्तारै लिनेवालामा छु। अनि बिस्तारै गोप्रो सोप्रो ह्यानत्यान सबै मैले चाहिँ मोटो भ्लगै गर्ने भनेर चाहिँ खासमा नाम चाहिँ मोटो भ्लगकै राखेको छु भनौँ न होइन। नाम कतिजनाले अलिकति गलत नियतले बुझ्नु भयो होला, त्यो नामलाई कसैले पनि गलत नियतले नबुझ्नु होला। किनभनेदेखि जुन दिन बाइक लिन्छु नि त्यो दिन चाहिँ मैले नामको रिभिल गर्छु, किनभनेदेखि केटीआरआरके भ्लग छ नि त। अनि त्यसको चाहिँ फुल नेमहरू छ के हो। अनि मोटो भ्लग गर्न थालेपछि मात्र म नामको रिभिल गर्छु, यो फुल फर्मको। अनि केटीआरआरके भ्लग भनेर राखेको छु नि, केटीआरआरके हो त्यतिको चाहिँ म रिभिल गर्नेवालामा छु। अहिले नै चाहिँ गर्दिनँ, किनभनेदेखि मेरो अलिकति प्रब्लमहरू छ, ह्यानत्यान एउटा लसुन भइरहेको छ यार केटा हो जिन्दगी। अनि अरू त त्यही नै हो। अनि अहिले चाहिँ त्यही हो यार। सिनेमेटिक कस्तो लाग्यो कसैले केही भन्दै भनेन होइन। अनि चट्ट लगाएर कमेन्ट गर्नु होला, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। म त जुन ठाउँबाट भिडियो स्टार्ट गर्छु जहिले पनि भन्दै गर्छु होइन। अनि केटाहरूले पनि भन्ने गर्नु पऱ्यो, किनभनेदेखि मैले पनि थाहा पाउँछु नि त मेरो भिडियो यहाँदेखि हेर्दो रहेछ भन्ने टाइपको होइन। अनि चट्ट लगाएर कमेन्ट गर्नु होला, के कस्तो लाग्छ भिडियो यसो टक्क लगाएर कमेन्ट गर्नु होला। कुनै दिन कमेन्टको उहरू नि गर्नेवालामा छु होइन, Q&A भिडियोहरू नि बनाउला होइन, अलिकति टन्न कमेन्ट आउने भएपछि। अनि अहिले फिलहालको लागि चाहिँ किनभनेदेखि 1-2वटा कमेन्ट त्यही पनि चिनजानकै मान्छेहरूले गरेर हुन्छ नि त, त्यही भएको कारणले। अनि त्यस्तो Q&A भिडियो बनाउने पनि चान्सै छैन होइन। त्यही भएको कारणले चट्ट लगाएर भिडियो ड्याङडुङ गर्नु होला होइन। अनि त्यही नै हो है त। अनि सिनेमेटिक के कस्तो लाग्यो टक्क लगाएर होइन। अहिले एकैछिनमा अब पैसा त क्यास त आउँदैन होला, सायदै चेक आउँछ होला। अनि चेक चाहिँ म रिभिल नम्बर चाहिँ गर्दैन, तर चेक आएपछि चेक नि देखाउँछ। अनि मेरो कार्ड चाहिँ तपाईँलाई म देखाउन सक्छु, किनभनेदेखि है त झोला यता छ। बस्न त उता नि मिल्थ्यो, तर मैले चाहिँ अब उताभन्दा चट्ट लगाएर यो रहेको छ मेरो कार्ड चाहिँ है त। अनि यो कार्डबाट चाहिँ चट्ट लगाएर पैसा निकाल्नुपर्ने हुन्छ मैले, किनभनेदेखि अलिकति मलाई अहिले पैसा चाहिएको छ केटा हो, पैसा। अनि त्यो प्रोजेक्टलाई चाहिँ ती पैसा भएपछि चाहिँ मलाई पुग्नेवालामा छ। अनि त्यही भएर त्यो प्रोजेक्ट के हो कस्तो हो भनेर चाहिँ मैले भन्न मिल्दैन, किनभनेदेखि म प्राइभेट प्रोजेक्ट होइन नि त। त्यहाँ दाइ आउँछु भनेको छ, अनि दाइले यसो टक्कन मिलाइदिन्छु भनेको छ अनि त्यो निकाल्नको लागि। अनि अहिले चाहिँ दाइ उता बाहिर मिटिङमा हुनुहुन्छ भन्नुभएको थियो क्या, त्यही भएको कारणले चट्ट लगाएर मैले चाहिँ अहिले चाहिँ म यतातिर यसो हावा खाइदिउँ न त भनेर गार्डनतिर आइरहेको छु। अनि उता बसे नि हुन्थ्यो, तर दाइ आउनु अलिकति ढिला हुन्छ अरे क्या, लगभग आधी घन्टा समथिङ लाग्छ भनेको छ। अनि त्यही कारणले चाहिँ यता आएर बसिरहेको छु। सायदै मैले भिडियो बनाउदिनु थिएँ, त्यहाँबाट बनाउनु लाएको थिएँ। फेरि यसो सोचेको भिडियो नि लामो हुन्छ फेरि, अनि नबनाउँ भन्ने टाइपको नि भएको थियो। तपाईँहरूको सपोर्ट भनेको यतिखेरै चाहिएको हो केटा हो। अनि त्यही नै हो है त। पछि त्यो प्रोजेक्ट ल्याउनु अब बाइकहरू अपडेट गर्ने बेलामा अनि गोप्रोहरू अपडेट गर्ने बेलामा बिस्तारै बनाउला। जुन दिन बाइक किन्छु म त्यतिखेर 1-2वटा भिडियो
भनौँला नि होइन नामको अर्थ चाहिँ। अनि KTRR को अर्थ चाहिँ के हो भनेर। अनि किनभनेदेखि धेरैले गलत नियतले बुझ्नु भयो होला, तर त्यस्तो गलत नियत केही होइन त्यो नामको चाहिँ। अनि मलाई सोधिरहेको थियो, अनि पर्सनली नि सोधिरहेको थियो, चिनजानको मान्छेहरूले नि सोधिरहेको थियो, एक दुईजनाले यो भ्लगको नामको अर्थ चाहिँ के हो ह्यान त्यान भनेर सोधिरहेको थियो। जुन दिन म बाइक किन्छु त्यही दिन रिभिल गर्छु भनेर नि मैले भनेको छु। अनि त्यही हो कारणले है त। अनि बिस्तारै अपडेट भइ नै हाल्छ है त। अब चाहिँ म पैसा निकाल्न जानुपर्छ, लेट्स गो। कामसाम चाहिँ सबै चट्ट लाएर भइसकेको छ। अब चाहिँ चेक मात्र आउन बाँकी छ, आएपछि म रिभिल गरि नै हाल्छु। घर जग्गा पास गर्दा जस्तै नयाँ ल्याप्ची हामी लाग्यो, सब ल्याप्ची स्याप्ची हानिसकेको छ। चट्ट लाएर अब चाहिँ एकैछिनमा चेक आउँछ। अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ है त। अनि चेक आएपछि म अपडेट गरि नै हाल्छु। अनि चट्ट लाएर चेक आएपछि चाहिँ हामी जानुपर्ने हुन्छ। बिस्तारै म अपडेट गरि नै हाल्छु। भिडियो लास्टसम्म हेर्नु होला। भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला है त। फाइनली अब चाहिँ चलिदिनु पर्ने हुन्छ केटा। अनि त्यही नै हो है त। अनि चेक चाहिँ नआउँदो रहेछ कि, अनि चेक देखाउँछु भनेर बसिरहेको थियो केटाहरूले। अनि चट्ट लगाएर चेक चाहिँ नआउँदो रहेछ। अनि सिधै खातामा जाँदो रहेछ। अनि चट्ट लगाएर खाता सातामा चाहिँ गइसकेको छ केटा हो। अनि बिस्तारै अनि त्यो अपडेटहरू चाहिँ ल्याउँदै गरौँला। अनि त्यही नै हो। अनि त्यो प्रोजेक्ट राम्रो भइहाल्यो भनेदेखि त्यस्तो अपडेटहरू त बिस्तारै ल्याउँला नि भ्लगमा नि होइन। अनि कस्तो क्यामेरा फोर भयो। अनि चट्ट लाएर अब चाहिँ जानुपर्ने हुन्छ केटा हो। किनभनेदेखि अब अलिकति दाइ हुनुहुन्थ्यो, अनि त्यही भएर अलिकति सजिलो हो। अनि दाइलाई नि आधी घन्टा कुर भन्नुभएको थियो, लगभग आधी घन्टा नि कुर्नु पर्ने। लगभग 15 मिनट कुर्दा दाइ पनि आइदिनु भयो। अनि प्लस यता नि ह्यान गर्दाखेरि लगभग 10 मिनट 15 मिनटमा भइगयो। अनि चट्ट लाएर अब चाहिँ जानुपर्ने हुन्छ केटा हो है त। अलिकति दाइ भएकोले नि अलिकति सपोर्ट भयो भनौँ न। अनि धेरै नै चाँडो भयो। अनि चट्ट लाएर अब चाहिँ जानुपर्ने हुन्छ। लोन आइसकेको छ है त। लेट्स गो। फाइनली म चाहिँ मेरो रुमतिर आइपुगिसकेको छु। अनि भिडियो के कस्तो लाग्यो चट्ट लगाएर कमेन्ट ट्याङ डुङ गर्नु होला है त। अनि त्यही हो, लोन लिनु पऱ्यो यार, जिन्दगीमा फर्स्टचोटि लोन लिएको मैले चाहिँ, त्यही पनि सानो प्रोजेक्टको लागि। अनि लगडा त्यही नै हो कुरा चाहिँ। अनि पछि भेट्नुपर्ने हुन्छ। अनि यार खालि ब्राङ हुन्छ लगडा। नेक्स्ट डे चाहिँ मजाले खतरा भिडियो ल्याउने अझ कोसिस गर्नेवालामा छु। अलिकति माया चाहियो केटाहरूको, सबको माया। अनि मलाई चाहिँ सपोर्ट चाहिएको छ अहिले स्टार्टिङ लेभलमा। किनभनेदेखि पछि त तपाईँहरूको सपोर्ट एकदमै हुनेछ भन्ने अझ आशा राखेको छु। अनि चट्ट लाएर अब चाहिँ जानुपर्ने हुन्छ। अब यो भिडियोलाई चाहिँ यतैतिर अन्त्य गर्नुपर्ने हुन्छ, किनभनेदेखि म पनि ड्युटी जानु लाग्यो। अनि त्यही हो, यही भिडियोलाई माया देखाइदिनु होला। के कस्तो लाग्यो भिडियो, अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। आजको लागि चाहिँ बाई भन्दै जय नेपाल भन्न चाहन्छु है त।